परिचय यस प्रकार छ। मेरो नाम रत्नबहादुर पुलामी मगर, केराबारी गाउँपालिका वडा नम्बर 5 हामीले ढुस्कुटे भन्छन् र पहिले चाहिँ याङसिल्ला गाउँ विकास समिति वडा नम्बर 8 थियो, अहिले केराबारी गाउँपालिका छ। आजको यो घडीमा तपाईहरुले दुःख कष्ट गरे आइदिनु भयो, यसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। साथसाथै यो हाम्रो ढुस्कुटे बासीबाट पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ। र जुन यो सामग्रीहरू यहाँ तयार पारिएको छ नि, यो चाहिँ यो माटोको घैला हो। यो यसको एउटा कथा छ, दुःखदायी कथा। 2019 सालमा हाम्रोमा चोरी भयो यो बुवाहरूको पालामा यो घरमा। अनि त्यति बेला चोरले चाहिँ भयभरको सब लगेको है, जे छ यस्तो थोत्रो कपडा सपडा सबै लगेको, यो पनि लिएर गएको। अनि यो भात पकाउने ओधान हुन्छ नि, ओधान शुद्ध लिएर गएको। अनि पछि खोज्दै जाँदाखेरि यो चाहिँ माटोको भएको हुनाले छोडिदिएछ, ओधान पनि छोडिदिएछ, अरू सबै लिएर गएको। र एउटा बचेको यो मात्रै सम्पत्ति भने पहिले 19 सालमा यो माटोको हो। अनि यो चाहिँ मैले पहिले चिनो भनेर पुर्खाहरूले गुहारेर राखेको सम्पत्ति चिनोको लागि राखेको यो। र अर्को यो काठको चाहिँ यसलाई गरियो भन्छौँ, यसलाई गरियो भन्छौँ। यसलाई गरियो भन्छ। अनि तेल राख्ने काम लाग्छ। पहिले हाम्रो हजुरबुवाहरूले बुवा मम्मीहरूले त्यो राख्नुहुन्थ्यो। अनि यसलाई चाहिँ किन यसरी राख्यो भने अब आगामी दिनमा यिनीहरू लोप हुँदै गएको छ क्या, आगामी पिँढीले यिनीहरूले देख्न पाउने छैन। नाम गरियो नाम पनि सुन्न पाउँदैनन् होला, नाम सुन्दा पनि के हो के छक्क पर्छ। अनि अर्को यो छ, यो
मुर्चुङ्गाको खोल हो यो होइन। पहिला मुर्चुङ्गा भन्थ्यो, अहिले त मुर्चुङ्गा देखिँदैन होइन, कहिले काहीँ देखिन्छ होला, लो भइसक्यो। अनि यो पनि मुर्चुङ्गाको खोल हो। यो के काठको हो? काठको यो। अनि यो पहिलेको सिप थियो होला, कला देखाउनको लागि यसरी गर्नुभएको। र यो एउटा खोडा, यो खोडा, यो तरवार चाहिँ पहिले हाम्रो पुर्खाहरू चाहिँ युद्ध गर्दाखेरि ढाल तरवार बोकेर हिँड्ने बेलामा, अनि यो ढाल त कता पुऱ्याउनु भयो होइन। अनि तरवार चाहिँ पहिला हाम्रो बाजेकै पालादेखि रहेको अनि यो एउटा चिनोको रूपमा चाहिँ मैले यसलाई संरक्षण गरेर राख्दै गरेको। यसलाई कति साल जति भइसक्यो यो? मतलब यो त 100 वर्ष कटिसक्यो होला। 100 वर्ष कति है? यस्तो त पहिला पृथ्वीनारायण शाहले अप्ठ्यारो नमान्नु चाहिँ हतियार निकाल्यो भने यो चाहिँ कस्तो होइन, यताबाट हाल्ने पनि हुने, घोस्न पनि हुने। अनि यहाँ त बिचमा देखिएर उपर रहेछ त। यहाँदेखि त धार पनि घोप्ले पनि मिल्ने। यो अहिले तपाईँको बाजेहरूले चलाउनु भएको? हजुर, यो हाम्रो संस्कार अनुसार नि बिहेमा चाहिँ यो ढाल तरवार बोक्नु भन्छ। हाम्रो बिहेमा पनि काम लाग्छ यो बोक्छौँ। अनि बिहेमा बोकेन भने त अनि अब बेहुली कसैले खोसेर लगाउनु खेल काट्छस् भन्दा यसैले बजाउँछु भनेर यही हो नि त। हजुर, खोडा चाहियो नि त। अनि खोडा लुकाइदिन्छ, खोडा नदिएसम्म बेहुली लाग्दैन नि त। अनि यो त्यहीको प्रयोग गर्ने होला, त्यतिखेरको लागि बेहुली कसैले लगिदियो भने खोडा जगाउनु भनेको यही होला कि हजुर, एउटा मन्त्र हुँदो रहेछ, पढ्न पाउँदो रहेछ। अनि यसरी टेकेर यो माटोको अब धुसकुटे नाम कसरी रह्यो पनि भनिदिनु न। एकछिन अब शान्त भएर सुन्नु है। अब मेन चाहिँ मुख्य कुरा सुन्न बाँकी छ यहाँ। एकैछिन ल अब यता ध्यान केन्द्रित हो है त। अब हाम्रो यो यत्रो गाउँ चाहिँ कसरी रहन गयो, यसको नाम कसरी रहन गयो उहाँले भन्नुहुन्छ है? यो ढुसकोटेको नाम कसरी रहन गयो भनेर किम्बदन्ती होइन। पहिले हाम्रो बुवाहरूले कुरा गर्नुहुन्थ्यो, यो यहाँ चाहिँ मगर बस्ती बढी भएको है। त्यस कारणले मगरले यो तरुललाई चाहिँ अहिले गिठा भ्यागुर भन्छौँ, त्यसलाई चाहिँ ढुसुट भन्ने भन्दो रहेछ मगरले होइन। अनि अब अनिकालको बेला अन्नबाली त्यति नहुने, अनि सधैँभरि त्यही जङ्गलको कन्दमूल खोजेर खानुपर्ने। अनि साथी भेला हुँदाखेरि आज कहाँ जाने, मगरले भ्यागुर ढुसुट भन्छ। कति मगर हुनुहुन्छ होला यहाँ। सुनौँ न, सुनौँ यता यता यता। अनि ढुसुट कोखिनुङले भने, अनि अर्को दिन पनि अब मगरले आज पनि कहाँ जाने भने ढुसुट कोखिनुङले। अनि त्यो ढुसुट भन्दा भन्दै अपभ्रंश भएर ढुसकोटे चाहिँ रहन गएको अरे है। यहाँ के मगर बस्तीहरू हुनुहुन्छ बढी कि के? यहाँ त अहिले मगर पनि छ, राई, लिम्बू, विश्वकर्मा। बस्ती त मेरो हजुरबुवा नै सानो भाइहरूभन्दा सानो, लगभग 1950 सालतिरबाट यहाँ आएर बस्नुभएको अरे। यहाँको कृषि उत्पादन र जीवनशैलीहरू चाहिँ कस्तो छ भनिदिनु न। यहाँको कृषि उत्पादन भनेको के उपचार हुन्छ यहाँ? धान, मकै, कोदो हो। हजुर। अनि हाम्रो जीवनशैली चाहिँ त्यो अन्नबाली खेती गर्ने, पशुपालन, सामान्य यस्तो। ए धान कति बाली लाउनुहुन्छ? एक बाली मात्रै हो। अरू सागसब्जीहरू? सागसब्जीहरू हिउँदमा लगाउँछ अलिअलि आफूलाई खानु। आफूलाई खानु मात्रै, व्यावसायिक रूपले लाउनु? अहिले त्यति लगाएको छैन। अहिले मेरो चाहिँ यहाँ अर्ग्यानिक छ कि। ए अर्ग्यानिक लगाएको छ मैले। ल यसलाई अझै तपाईँले व्यापकता बनाएर यो ठाउँलाई तपाईँले छिटोभन्दा छिटो होमस्टेको एउटा गन्तव्य बनाइदिनुहोस्। यो गन्तव्यमा चाहिँ हामी पहिलो पदयात्री र गन्तव्यमा बास बस्ने गरी आउँदैछौँ र तपाईँहरूले यो छिटोभन्दा छिटो निर्माण गरिदिनुहोस् र यसलाई हामी व्यापक रूपमा प्रचार गरेर यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउनलाई हाम्रो तर्फबाट धेरै धेरै सहयोग गर्ने हामी तपाईँलाई वचनबद्धता दिन्छौँ। हवस्, धन्यवाद। ल सम्पूर्ण पदयात्रीको तर्फबाट यो घुसकुटे गाउँमा हामीलाई यो भव्य रूपमा स्वागत सम्मान गरिदिएर यो प्राकृतिक खाजाहरू र हामीले देखिरहेछौँ। यो धेरै दिन पछाडि हामी टपरीमा खानु पाइरहेछौँ र आमखराहरू
घरमा पानी राखेको पनि धेरै वर्ष भइसकेको थियो अब यहाँ खान पायौँ यो सम्पूर्ण व्यवस्था बनाइदिनु भएकोमा यहाँका अध्यक्ष नत्र स्थानीयवासी रत्नबहादुर पुलामी मगर र हामीलाई यो ठाउँमा ल्याइदिनेलाई विशेष पहल गरेर सहयोग गरिदिने सनम तामाङजीलाई धेरै धेरै धन्यवाद दिँदै यो पदयात्राको फेरि यात्रा चालु गरौँ। एउटा सामूहिक फोटो खिचिहालौँ। यसै केराली गाउँपालिकाका प्यारो भाइ हुनुहुन्छ। हामीले आज यो धार्मिक तथा तारापानी धार्मिक तथा सांस्कृतिक मेला 2075 अध्यक्षज्यू, मेला समितिका साथीहरू, यहाँका स्थानीय व्यक्तिहरू र हाम्रो सेवक अभियानका यो महान भिजन ग्रान्ड भिजन तयार गरेर आफ्नो टिमलाई, टोलीलाई, आफ्नो धरान सिटीलाई नै एउटा नयाँ परिवर्तनको दिशातिर लानुपर्छ भन्ने सोच बोकेर आज हामीले विभिन्न कार्यक्रमहरू दिइरहने आदरणीय अध्यक्षज्यू र उहाँलाई र हामी सबैलाई हाम्रो टिमबाट सहयोग जुटाउनु हुने, सहयोग सधैँ सर्वदा समितिले अगाडि बढाएको कुरालाई अगाडि बढाउनको लागि अवरत्र खट्नुहुने हाम्रा सेवक अभियानका सम्पूर्ण सहभागी मित्रहरू, आज हामी कालोपानी मेलाको समापनको अवसरमा भए पनि यहाँ समापन हुनुभन्दा अगाडि नै हामी आइपुगेका छौँ। हाम्रो यो सेवक अभियानले चालेका पाइलाहरू अघि पनि मित्रले भन्नुभयो। हाम्रा सेवक अभियानले विभिन्न प्रकारका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। त्यसमध्येमा यो स्वास्थ्यको लागि पदयात्रा, हामी स्वास्थ्यलाई स्वस्थ रहनको लागि, मानिस स्वस्थ रहनको लागि यसले पनि एउटा पाटोमा काम गर्छ भन्ने कुरो वैज्ञानिकहरूबाट, डक्टरहरूबाट, प्राविधिकहरूबाट चाहिँ प्रमाणित भइसकेको हुनाले हामी हरेक दिन बिहान बेलुका नभए पनि बिहान नभए पनि एक हप्तामा एकचोटि यसरी भए पनि हामीले 3-4 घन्टा हिँडेर आफ्नो जिउलाई पसिनामय बनाएर हामीले मुटु, हाम्रा शरीरका विभिन्न तन्तुहरूलाई चाहिँ क्रियाशील बनायौँ भने हामी स्वस्थ रहन सक्छौँ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसै अनुरूप बिना खर्च, बिना लगानी हाम्रो यो सेवक अभियानमा, यो कार्यक्रममा तपाईँहरू सहभागी हुनुको लागि कुनै पनि प्रकारको तपाईँहरूले यहाँ शुल्क दिनु पर्दैन। निःशुल्क हामीले आह्वान गरेका छौँ। हरेक दिन धरानको सिंहदेवी चोकबाट ठिक 6 बजे हाम्रो कार्यक्रम अगाडि बढ्छ। त्यति मात्रै नभएर विभिन्न संस्थाहरूसँग सहकारी गरेर हामीले च्यारिटी वाकिङहरू पनि हामी गरिरहेका छौँ। हेक्टर महोत्सवमा पनि हामीले उद्घाटनको दिन हाम्रो लगभग 80-90 जनाको टिम त्यो सागरी गरी गाडा हुँदै हुँदै हामी गयौँ। त्यस्तै गरेर यो अघि हाम्रो पूर्ण भाइले तपाईँलाई रुट बताउनु भयो। यो रुटको रहनसहन, वातावरण, यहाँको प्रकृति प्रेमी कुराहरू, यहाँका मान्छेहरूको रहनसहन, बोली, भाषा, विभिन्न कुराको हामीले अवलोकन र अनुसन्धान गर्दै हाम्रो यो टिम अगाडि बढिरहेको छ। यसैले हामीले देशका हाम्रा यी पूर्वाञ्चलका धेरै भागहरूमा घुमिसकेका छौँ। यसै क्रममा हामी आज कालोपानीमा आइपुगेका छौँ। यो मेला आयोजक समितिले हामीलाई यहाँ हाम्रो यो टिमलाई स्वागत गर्नुभएकोमा हामी सेवक अभियानको सम्पूर्ण टिमको तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।